आफ्नो गाउँ आफै बनाऊका अभियानीहरूद्वारा बरहम बाबाको स्थान यति राम्रो ग्राउन्ड। आज हामी दोस्रो चोटि यो सरसफाइ कार्यक्रममा सहभागी भएको छौँ। वैदेशिक रोजगारबाट फर्किनु भएका हाम्रो ललन दाई उहाँ आएर कम्तीमा गाउँमा आफ्नो श्रम देखाइरहनु भएको छ। सँगसँगै उहाँ हुनुहुन्छ हाम्रो काठमाडौँबाट आउनुभएको सुजित दाई हेलो। उहाँ हाम्रो विनय दाजु अभियानी। मेरो भनाइ यही हो कि गाउँको युवाहरू सुतेर बस्नु पर्ने कम्तीमा बुट फ्राइडे शनिबार त मनाउन आउनुहोस् धर्म कार्यमा। 1 घन्टा कम्तीमा समय दिनु पर्यो। आफ्नो सधैँ त आफ्नो जे गर्नुभयो तर गाउँको लागि कम्तीमा धार्मिक स्थल व्यक्तिले जग्गाहरूको लागि 1 घन्टा समय दिनुहोस्। व्यक्तिले आफ्नो लागि त सबैले गर्छ, तर समाजको लागि 1 घन्टा श्रम दिनु भनेको यो नै सामाजिक कार्य हो। यसलाई चाहिँ कम्तीमा बुझ्नु पर्यो। दीपक जी कर्मचारी मान्छे शनिबारको दिन आज आफ्नो समय व्यतीत गरिरहनु भएको छ। त्यस्तै मेरो मित्र रणधीर राई, ऊ पनि एकदम एक्टिभ हुन्छ तर फ्रन्टमा आउँदैन, तर तत्पर हुन्छ चाहिँ सामाजिक कार्यहरूमा। ऊ हाम्रो भाइ चन्दन भाइ आज बिदा लिएर भए पनि चाहिँ 1 घन्टाको समय व्यतीत गर्छ श्रम दिनमा। सँगसँगै म पनि छु है साथीहरू। धन्यवाद।